अनि त्यो अर्कोतिर कोही थिएन क्या अनि त्यसपछि पछिबाट मतिर पनि मान्छे आयो ल यहीँनिर खेलौँ ल मलाई थाहा थियो तिमीले उतै फाल्छौ भनेर मैले दिएपछि त्यो झुक्काउनुलाई तर अर्को विन्डो भागेकै थिएन भोलि मात्र जान्छ यार बाहिर अरू कोही जान्न फेरि खुट्टाले छोएपछि बिटिन्छ खेल मोटे म यहाँ छु होइन किन सरेको तिमी यहाँ आउने हो खुट्टा सबको लक लगाइसक्यो अघि त दौडेर अब आफै जान्छ नि छोरा हानेको त्यही ट्र्याक लाउनुपर्छ आयो गाडीको आफै बुझ न त्यस्तो अरे मुची अलिक टाढा भइदिए त म मान्थेँ कि तर यो कसलाई पास गर्छ भले माग न बोल धेरै पऱ्यो कि सानो आएर के लगाएर आउँछ खेल्न फर्मल प्यान्ट हो यो त यार यो प्यान्ट लगाएर किचनमा सबै लगाएर मेरो ट्र्याक लगाएर अर्को ट्र्याक निलो ट्र्याक छ त्यहाँ खोलेर सबै दागी लगाएर खेल्नै मिल्दैन मोटे परिहाल्छ त्यहाँ मलाई खाल्न खोज्दाखेरि सब बिग्रेर फर्स्ट पढौ फर्स्टमा कसरी हुन्छ खड्का घरले तिमी मोटे यता हो कि तिमी बस्ने अनि त आउँछ त यहाँनिर
भाइ लपले खेल खेल माछी यो मोटे के तिमीलाई मैले दिएर बस्छ भने हो उता उता बाह्र बस्छ यार जाऊ भले म काट्छु कहाँ म हो त नि त्यो त बिसाइ गर्ने को मोटे हो काम कसरी मोटे हो? उता देखा कुनै छोको मैले छु मोटे छोको अनि आउनु त नि मैले आफ्नो छोएपछि त म आउँदैन छु अल्छी नगर मलाई घर दिनु बल तिमी चाहिँ भएन अर्को खेलमा अहिले त आफै आयो माछी भने उसलाई पानी बस्ने यार यहाँ चाहिँ धनेको आँटेर म बेसी लाग्यो उहीँ हाल्ने तिमी यहाँ कि भयो तिमीले फास्ट खानु अप्ठ्यारो हुन्छ यार माछी सिम्पल थियो नि हामी ट्र्याक्टर कहाँ त्यो बल त म कसरी तँलाई फाल्न नि सक्दिनँ म मलाई कसलाई फालिन्छ त्यो उल्टो बल सिम्पल क्या हामीले त कहिले त्यस्तो सिम्पल रेडी भयो नाइस गोल बेटे गोल डिरेक्सन चेन्ज भएको छैन क्या त स्लो भयो किन डिरेक्सन मैले खुट्टा थालेर त्यही बल अड्क्यो पनि कहाँ जोएर सब पुछ बल त्यो अनिमेसन खेल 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 चाल यही एउटा बल खायो यस्तो यो पासै होइन नि त अबपछि त्यो अनिमेसन के हुँदैन क्या गुरु अलिअलि अनि के गर्छ अनि बल बल त मैले भनेको उसलाई भनेको रोकिन्छ नि त हेर हुँदैन यो त यहीँ छ नि खेल यो अनिमेसन हो क्या अहिले लोक मन त्यो मैले मलाई हो रोक्नै जानु पर्यो नरोकेर यहाँ लाग्यो गुरुको बलहरू त खासै के यस्तो यस्तो केही हुँदैन क्या कहाँ 10 त्यो त्यो यस्तो हो नि त फर्का तैँले यता फाल्छस् बल होइन त्यो बल मन तँलाई फाल्नु त फस्छ अनि म 2 टच लिएर फाल्न सक्दिनँ त्यसलाई बस्नु एकछिन कहाँ गए लगाउनु त त्यसो भए अहिले बस बस म रेसको त्यो ट्र्याक मेरो लाएर आइरहेको मलाई यो अप्ठ्यारो भइसक्यो बिटी कुरीको पनि हो ए हलेला परायो लास्टमा भ्याइ आउन यहाँ त्यो भगे मजा आउने त्यो त कसरी हो लाडो मिलेर खेले सुन मजा आउनु नरे यहाँ फाले फेरि तिमी कहाँ छौ त्यो कहाँ छ म एक तिम्रो फाल कसलाई फाले त ए खेलेपछि म चाहिँ अलिकति काठको पारौँ न काठको फाइट चिन्दैन भन्ने आउँछ नि अरे मुची अरे आबै गल्यो मोमेन्टम गल्यो भन्दै सिकाइ त्यो बल त मैले लाग्यो भने त्यो त बाहिर जान्छ नि म्याच दिइहाल्छ खाली कहाँ हेर यहाँनिर तिमीले यहाँनिर पास हल्यो क्या
तिमीले ग्रास भन्दा माथि खेल्यो भने किन बचाउन खोजेको त्यसले त तिमीले पनि त्यही गर अन्त छ त्यति छैन बल छैन त्यहाँ छ त स्लेट फल्ला मैले ल्याउँदै हेर ढिलो गऱ्यो भने त पछि कि त ढिलै खेल्नु पर्यो चोर पनि यहाँ फाल्ने हो नि त उसले त यहाँ फाल्यो तिमी त अनि सबै ठाउँमा भन्दा त्यो फोन लिँदै छ जिउ त खाएको हाले त भत्तर भने जस्तो हुँदैन क्या सजिलो ए थियो त अहिले त्यही फोनबाट गएको थिएँ म बस्दिनँ होइन हो तर मेन भनेको मेन्टालिटी यता हुन्छ पास कुदा गर्दाखेरि गाह्रो हुन्छ ए आइज न ओए त थिर तिमी हो त्यो कोनको म यता मुख गर्न थालेँ यता खल्यो हुन्छ तँ त अब तिमीहरूको दुईजना आऊ अहिले म नि बस्दै थिएँ नि ल रक पेपर सिजर ल रक पेपर सिजर ल ल ल ल चान्स यार म्याच चारवटा टच गर्न मिल्छ र म्याच यस्तो आउँदाखेरि कुरा गरेर आउँदैन माता चुप मान्छे हालेन लाउनु छ खेल यही खेल न अब गर हामी यहाँ फसिसक्यो छिटो गर न त्यो अर्को गर्दै गर न के हेलो ढोका रे फुफू सब ठिक छ तपाईँको भन्नु बसिरहेको फुफू म यता यस्तो यो एक्सर्साइज फुटबल खेल्न आएको सन्चै तपाईँ के गर्नुभएको छ कहाँ हुनुहुन्छ खाना खानु काठमाडौँ किन किन खेल्नै नआउने फेरि गुरु भन्दैछु फ्याँकेको त्यो बल यता फ्याँक्छ मुटलाई फाल्नु पर्यो सबैलाई राखिनु फाल्नु पर्यो नफाल कहाँनिर छ नि हेलो Come on again.
आफ्नो मेरो अले पुरै लाइट आउँछ ओइ मन बल भाडा त उद्यो गुरु खेल्दैन यहाँनिर उसको लागि हामीले क्या खेलिदिनु पर्ने तेरो ट्राउजर कहाँ छ मलाई मन पर्यो भनी मिलाउन यार ल मिला नाच्ने वेरिङ गुरुङले त्यही भन्छ त्यही भए उता नआउ क्या देखिँदैन यता आउनु अनि यता आउनु के आउनु अन्त